हेलो ब्याचलर थर्ड इयर पढ्ने विद्यार्थीहरू, भोलिबाट त तपाईहरुको एक्जाम सुरु हुँदैछ। एक्जाम सुरु भन्दा एक दिन अगाडि मैले थुप्रो मैले तपाईहरुको मेसेज रिक्वेस्टहरु भेटे अथवा चाहिँ व्हाट्सएपमा मेसेज भेटे, युट्युबकै भिडियोहरुमा पनि कमेन्टहरु भेटे, एकदमै धेरै भेटे। केसँग रिलेटेड भन्नेदेखि सर व्हाट इज सिन्थेसिस, व्हाट इज एक्सप्लानेटरी सिन्थेसिस, व्हाट इज आर्गुमेन्ट सिन्थेसिस, यो तीनवटा कुरालाई चाहिँ अलिकति मजाले बुझाइदिनुस् न। व्हाट आर द सिमिलरिटीज बिट्विन दिस एन्ड व्हाट आर द डिफरेन्सेस बिट्विन देम भनेर चाहिँ मलाई मजासँगले क्वेशन सोध्नु भएको छ, एकदमै धेरै छन्। ओके, सो आज मैले तपाईहरुको त्यही जिज्ञासालाई सल्भ गर्नको लागि यो भिडियो लिएर आएको छु। सो दिस भिडियो इज गोना बी very इम्पोर्टेन्ट फर यु हु आर अटेन्डिङ द एक्जामिनेसन अफ BA थर्ड इयर कम्पलसरी इङ्ग्लिस टुमरो, हैन? र यो भिडियो जस्तै अब अरू जसले एक्जाम दिँदै जानुहुन्छ पछिलाई पनि एउटा डकुमेन्ट हुन्छ। सो इट विल बी हेल्पफुल फर अल द स्टुडेन्ट्स हु आर स्टडिङ ब्याचलर थर्ड इयर, राइट? सो विदाउट मच फर्दर ड्यू आई विल डाइरेक्टली गो टु द भिडियो। तर जानुभन्दा अगाडि सब्सक्राइब गर्नुहोस् न, यस्तै ज्ञान गुणका कुराहरू यही च्यानलमा आउँछन्, इजन्ट इट? अनि लाइक जसले हेर्दै हुनुहुन्छ एउटा लाइक चाहिँ थिचिदिनु होला कृपया। 4000 5000 भ्यू आएको हुन्छ, लाइक चाहिँ जम्मा 100 हुन्छ यो भिडियोमा। हेरौँ मलाई मेरा शुभचिन्तक कति हुनुहुँदो रहेछ, लेट्स सी है। लाइक गर्न नभुल्नु होला अनि साथीसम्म पनि सेयर गर्नुहोस्, युजफुल छ, सर्टकटमा बुझाएको छु। ओके, सो डोन्ट फर्गेट टु डु अल दिस थिङ्स। र विदाउट मच फर्दर ड्यू लेट्स डाइरेक्टली go to the video. Alright, so before moving to what synthesis, what is explanatory synthesis or what is argument synthesis, let's directly understand what synthesis is at first. So synthesis simply means, okay, synthesis simply means के हो अरे भनेदेखि चाहिँ it is the combination of multiple sources, okay, multiple source टेक्स्टहरु अथवा चाहिँ डिफरेन्ट सोर्सबाट लिएका आइडियाहरूलाई एउटा राइटिङभित्र कम्बाइन गरेर इफ अ पर्सन ट्राइज टु गिभ यु सम न्यू मिनिङ, द्याट इज वाट वी कल सिन्थेसिस इज। भनेको के हुँदो रहेछ त, सोर्स 1 सोर्स 2 लाई कम्बाइन गरेर त्योबाट निकाल्दो रहेछ के त अर्को थर्ड एउटा चाहिँ थट निकाल्ने प्रोसेसलाई हामीले के भनिन्छ त भन्दाखेरि सिन्थेसिस भनिन्छ। अब सिन्थेसिसले दुईटा फंक्सन गर्छ, आइदर it defines the term more clearly or it tries to divert your mind towards a particular topic. बुझ्नुभयो कि बुझ्नु भएन, हैन? either it के त clarifies you the topic more clearly, कुनै पनि एउटा टपिकलाई अझ बढी क्लियरली चाहिँ तपाईलाई चाहिँ डिफाइन गरिदिन सक्छ, or तपाईलाई कुनै न कुनै एउटा साइडमा आइदर अफ द साइडतिर चाहिँ तपाईलाई कन्भर्ट गर्ने काम गर्छ केले त सिन्थेसिसले हो। अब यहाँनिर आउँछ एक्सप्लानेटरी र argument synthesis. Argument synthesis भनेको के हो, we will understand it later on, but now let's understand what explanatory synthesis is. Explanatory synthesis भनेको के हो अबको टपिकमा we will understand this one. So explanatory synthesis means, okay, it synthesizes or explains different sources clearly and objectively. यसले के गर्छ त डिफरेन्ट सोर्सेसहरुलाई चाहिँ तपाईको राइटिङ भित्र के गरिन्छ त लिएर आइन्छ, मीन्स such things are included, such sources are included in one writing। र यसले के गर्छ भनेदेखि it tries to define the term more clearly, यसले त्यो टर्मलाई अझ बढी क्लियरली डिफाइन गर्नका लागि सपोर्ट गर्छ, नम्बर 1। नम्बर नेक्स्ट, it doesn't argue, it doesn't give you opinion, it doesn't go on either of the side, but it gives you the information from various texts and help the readers to understand the topic better। बुझ्नुभयो कि बुझ्नु भएन? यसले कुनै पनि साइडबाट चाहिँ पक्ष वा विपक्ष भनेर कुराकानी गर्दैन, सिम्पली के गर्छ त यसले मल्टिपल सोर्सबाट इन्फर्मेसन कलेक्ट गर्छ र तपाईलाई न्यू इन्फर्मेसन प्रोभाइड गर्छ which will make the readers clear about the topic। बुझ्नुभयो कि बुझ्नु भएन? त्यसलाई हामीले के भन्छौँ, एक्सप्लानेटरी सिन्थेसिस भन्छौँ। फर एक्जाम्पल मैले तपाईको कुनै एउटा चाहिँ डिस्ट्रिक्टको बारेमा केही कुरो लेख्दै छु र त्यो मेरो आइडियालाई सपोर्ट गर्न इफ आई ब्रिङ द सोर्सेस फ्रम भेरियस रिलायबल सोर्सेस देन द्याट बिकम्स एक्सप्लानेटरी सिन्थेसिस। मैले के गर्छु त आइडियालाई फरवर्ड गरेको हुन्छु। अब यसको आधारमा हेर्नु हो भने त्यसो भएदेखि व्हाट इज द पर्पस अफ राइटिङ एक्सप्लानेटरी सिन्थेसिस देन, हैन? एक्सप्लानेटरी सिन्थेसिस किन चाहिन्छ अरे भने, ओके, एक नम्बरमा त के हो त तपाईलाई आइदर टु इन्फर्म यु और टु एजुकेट यु, हैन? तपाईलाई इन्फर्म गर्नु पनि हुन सक्यो और टु एजुकेट यु, तपाईलाई सहजीकरण गर्ने फेसिलिटेट गर्नु पनि हुन सक्यो, राइट? नेक्स्ट वान के हो त
भन्दाखेरि यसले अर्को चाहिँ के गरेको हुन्छ त टु कम्बाइन द इन्फर्मेसन फ्रम मल्टिपल सोर्सेस तपाईले दिएको इन्फर्मेसन मात्रै हैन त्यो तपाईले दिएको इन्फर्मेसनलाई अझ भिभिडली अझ क्लियरली प्रेजेन्ट गर्नका लागि के गर्छ त इट कम्बाइन्स मल्टिपल सोर्सेस क्लियर अनि यसले के गर्छ त भन्दाखेरि कतिपय टपिकहरु भेग हुन सक्छ डिफिकल्ट टु अन्डरस्ट्यान्ड हुन सक्छन् हो त्यो परिस्थितिमा के गर्छ त तपाईको मल्टिपल सोर्सबाट इन्फर्मेसन लिएर आएर त्यो टपिकलाई चाहिँ क्ल्यारिफाई गर्न अथवा सिम्प्लिफाई द कम्प्लेक्स आइडिया अथवा टपिक्स कसलाई त फर द रिडर्स लाइक यु पिपल त्यसलाई हामीले के भन्छौँ त एक्सप्लानेटरी सिन्थेसिस भन्छौँ अथवा एक्सप्लानेटरी सिन्थेसिसको पर्पस चाहिँ त्यो हो ओके त्यसो भए व्हाट एक्चुअली आर द फिचर्स अफ एक्सप्लानेटरी सिन्थेसिस भन्दाखेरि पहिलो नम्बरमा तपाईले के बुझ्नु पर्यो त इट सिम्पली प्रोभाइड्स द इन्फर्मेसन भन्ने बित्तिकै यो के हुँदो रहेछ त नम्बर 1 न्यूट्रल भनेपछि एक्सप्लानेटरी सिन्थेसिस इज न्यूट्रल पोइन्ट नम्बर 1 अर्को नम्बर नेक्स्ट के हुँदो रहेछ त भन्दाखेरि यसले अरु कहीँ पनि जाँदैन तपाईको यताको ओपिनियन उताको ओपिनियन इट डजन्ट गो अन अल दोज थिंग्स इट सिम्पली कम्बाइन्स द फ्याक्ट्स आइडिया डेटा और डिटेल्स फ्रम भेरियस सोर्सेस टु मेक यु क्लियर अबाउट द टपिक अर्को चाहिँ के हुन्छ अरे भनेदेखि इट इज अर्गनाइज्ड थीमेटिकली यो चाहिँ एउटा के थीम छ त्यही अनुसारले चाहिँ अर्गनाइज गरिन्छ बुझ्नुभयो कि बुझ्नु भएन है यो कुरालाई हामीले के भनिन्छ त भन्दाखेरि एक्सप्लानेटरी सिन्थेसिस भनिन्छ अब यसलाई लेख्दाखेरि प्राय गरेर चाहिँ जस्तो इन्ट्रोडक्सन सेगमेन्टमा हामीले के गर्छौं त भन्दाखेरि टपिकलाई इन्ट्रोड्युस गर्ने गर्छौं अनि बडी प्याराग्राफ भित्र चाहिँ त्यही थीम अनुसारका चाहिँ हामीले जुन ल्याएका सोर्सहरु छ त्यो इन्फर्मेसन्सहरुलाई चाहिँ इन्क्लुड गरिन्छ इजन्ट इट र लास्टमा गएर कन्क्लुजन गर्ने गरिन्छ दैट इज व्हाट वी कल एक्सप्लानेटरी सिन्थेसिस सर्टकटमा बुझ्नुभयो होला सो जस्तै फर एक्जाम्पल एउटा अनलाइन एजुकेसन भन्ने एउटा टपिकमा तपाईले एउटा चाहिँ सिन्थेसिस लेख्दै हुनुहुन्छ राइट यु आर राइटिङ वन एक्सप्लानेटरी सिन्थेसिस अन अनलाइन एजुकेसन अब जस्तै तपाईले के गर्नुहुन्छ भने यु ब्रिङ मटेरियल फ्रम सोर्स ए जस्तै के ल्याउन सक्नुहुन्छ भन्दाखेरि अनलाइन लर्निङ इज फ्लेक्सिबल एन्ड टाइम सेभिङ भनेर एउटा सोर्स टेक्स्ट ए मा लेखेको रहेछ राम भन्ने मान्छेले त्यो भनेको रहेछ मानिलिउँ अथवा चाहिँ एबीसी भन्ने बुकमा त्यो भनेको रहेछ अब सोर्स बी ले त्यहाँ के पनि भनेको हुन सक्छ त जस्तै भन्दाखेरि स्टुडेन्ट फिल आइसोलेटेड एन्ड मिस क्लासरुम इन्टरेक्सन हुने भयो यो चाहिँ सोर्स बी बाट भयो अनि अर्को सोर्स सी ले के भन्छ त भन्दाखेरि डिस्कसेस हाउ अनलाइन इज कस्ट इफेक्टिभ भनेर चाहिँ भनेको सोर्स सी ले चाहिँ अब कस्ट इफेक्टिभलाई चाहिँ बढी प्रायोरिटी दियो भनेको यहाँ के खालको कुराकानी आयो त एक नम्बरमा चाहिँ फ्लेक्सिबल रहेछ टाइम सेभिङ रहेछ भनेर एउटा इन्फर्मेसन आउन सक्यो अर्को चाहिँ के रहेछ त क्लासरुम इन्टरेक्सनबाट चाहिँ अलिकति स्टुडेन्टहरुलाई अलाइनेट गर्ने रहेछ भन्ने बुझियो होला अथवा सोर्स टेक्स्ट सी ले चाहिँ के भनिदियो त कस्ट इफेक्टिभ पनि छ है भनेर बुझाइयो भनेपछि यहाँ प्रोज एन्ड कोन्स छ नि त हैन अब त्यसले गर्दाखेरि म चाहिँ अनलाइन एजुकेसन तिर नै तपाईलाई डाइभर्ट गर्छु भन्यो भने फेरि ओपिनियन भयो त्यो ओपिनियन गर्दैन जे छ त्यही देखाउने मात्रै काम गर्छ क्लियर नाउ लेट्स मूव टु द सेकेन्ड पार्ट अफ आवर क्लास दैट इज आर्गुमेन्ट सिन्थेसिस ओके अब आर्गुमेन्ट सिन्थेसिसलाई थोरै डिस्कसन गरौँ व्हाट आर्गुमेन्ट सिन्थेसिस इज आर्गुमेन्ट भन्ने बित्तिकै के हुन्छ त अब सजिलो गरेर बुझ्नु पर्यो आर्गुमेन्ट हुनका लागि द टपिक must be debatable okay topic must be debatable भनेको डिबेट गर्न योग्य टपिक हुनु पर्यो पोइन्ट नम्बर 1 पोइन्ट नम्बर 2 मा के हुनु पर्यो भने अब यहाँ के गरेको हुन्छ भने सुन्नुस् ल अब आर्गुमेन्ट सिन्थेसिस what it does is it presents a clear claim or proposition or let's say position and uses multiple sources to support or refute that argument भनेको अब चाहिँ तपाईले कुनै एउटा टपिकमा आर्गुमेन्ट गर्दै हुनुहुन्छ तपाईको आर्गुमेन्टलाई भ्यालिड तब मात्र बनाउन सकिन्छ when you support your assumption with valid facts evidences examples सबै सहित चाहिँ डेटा स्ट्याटिस्टिकल एभिडेन्सेस एन्ड सो अन यो सबैको प्रयोग गरेर मात्र तपाईको आर्गुमेन्ट भ्यालिड हुन्छ र जस्टिफाइड हुन्छ हो अब तपाईले चाहिँ त्यो सोर्सहरु ल्याउनु पर्यो कि परेन एन्ड हाउ क्यान यु ब्रिङ दोज सोर्सेस भन्दाखेरि यही चाहिँ मल्टिपल सोर्सहरुमा जाने अनि लिएर आउने एन्ड यु कम्बाइन दोज सोर्सेस अब तपाईले के गर्नुहुन्छ त त्यो चाहिँ सोर्सहरुलाई कम्बाइन गर्नुहुन्छ किन भन्दाखेरि दुईटा पर्पस हुन्छ आइदर टु सपोर्ट द आर्गुमेन्ट अर टु रिफ्युट द आर्गुमेन्ट कि त तपाईले सपोर्ट गर्नलाई गर्नुहुन्छ कि त रिफ्युट गर्नलाई गर्नुहुन्छ सपोर्ट गर्न भए पनि तपाईलाई प्रमाण चाहियो रिफ्युट गर्नलाई पनि प्रमाण चाहियो नत्र भने हुँदैन क्लियर त्यसले गर्दाखेरि
के हुने रहेछ त यसमा मल्टिपल सोर्सहरूलाई आफूतिर अडियन्सलाई कन्भिन्स गर्नलाई चाहे त्यो सपोर्ट गर्न होस् चाहे त्यसलाई रिफ्युट गर्न होस् तर रिफ्युट गरे पनि चाहिँ कन्भिन्स गर्नु पर्यो सपोर्ट गरे पनि कन्भिन्स गर्नु पर्यो त्यही कन्भिन्स गर्नका लागि इफ यु ग्यादर इन्फर्मेसन फ्रम मल्टिपल सोर्सेस द्याट्स वाट वी कल आर्गुमेन्ट सिन्थेसिस इज ओके सो पर्पस भनेको चाहिँ के हो त एउटा चाहिँ कुनै पनि एउटा टपिक हुन्छ कुनैबाट एउटा पोइन्ट हुन्छ त्यो पोइन्टमा आर्ग्यु गर्नुहुन्छ र सिन्थेसिसले के गर्छ त सपोर्टिङ एभिडेन्सको रूपमा फङ्सन गर्छ पहिलो नम्बर नेक्स्ट के हो त अघिदेखि मैले भनिराखेको छु आर्गुमेन्ट गर्ने भनेको तपाईँलाई कन्भिन्स गर्ने हो द्याट मिन्स टु से टु पर्सुएड द रिडर तपाईँ जस्ता रिडरहरूलाई पर्सुएड गर्ने हो कन्भिन्स गर्ने हो ओहो यो त साँच्चै हो है यो हो भनेर चाहिँ तपाईँलाई कन्भिन्स गर्ने हो जस्तै मैले चाहिँ इफ आई स्टार्ट टकिङ अबाउट मेडिकल साइन्स डु यु बिलिभ मी नो तर एउटा डक्टरले भनेको आर्गुमेन्ट छ भनेदेखि यु ट्रस्ट होइन हो त्यसरी एउटा ट्रस्टवर्दी सोर्सबाट लिएर आएको इन्फर्मेसनलाई भनियो र यसले के गर्छ भनेदेखि चाहिँ अर्को चाहिँ टु इभालुएट एन्ड क्रिटिकल्ली एनालाइज द सोर्सेस यसले अर्को काम के गर्दो रहेछ त टु इभालुएट एन्ड क्रिटिकल्ली एनालाइज द सोर्सेस यति गर्छ भनेपछि त्यसो भएदेखि वाट आर्गुमेन्ट सिन्थेसिस डज देन भन्दाखेरि नम्बर 1 के बुझ्नु पर्यो भने यसको फिचर्स भनेर बुझे पनि हुन्छ तपाईँले ल यसले के गर्दो रहेछ त इट टेक्स अ क्लियर इन्स्टान्स अर थेसिस भनेको यसले कि त फरमा कि अगेन्स्टमा कि सपोर्टमा कि रेफ्युटमा जेसुकैमा होस् एक न एकतिर चाहिँ उसले के गरेको हुन्छ त साइड लिएको हुन्छ स्ट्यान्स लिएको हुन्छ अथवा चाहिँ आफ्नो अडान राखेको हुन्छ चाहे त्यो सपोर्ट गर्न होस् चाहे त्यो अपोज गर्न होस् उसले आफ्नो अडान टक्क लिएको हुन्छ र यसले के गरेको हुन्छ भनेदेखि इट युजेज दोज सोर्सेस भनेको अघि हामीले लिएर आएको छ नि मल्टिपल सोर्सबाट लिएर आएका जति पनि सोर्सेसहरू छ सिन्थेसाइज गरिएको जुन भनिएको छ हो त्यो सिन्थेसाइज गरिएको सोर्सलाई चाहिँ के गरेको हुन्छ त सपोर्टिङ एभिडेन्सको रूपमा युज गरेको हुन्छ भने यसले के गर्छ त भन्दाखेरि यहाँ चाहिँ सपोर्ट र रेफ्युट दुइटै गरिन्छ त्यसले गर्दाखेरि यसमा के गरेको हुन्छ त इट अल्सो एक्नोलेजेस द काउन्टर आर्गुमेन्ट्स किनभने आर्गुमेन्ट एक्लै गरियो काउन्टर आर्गुमेन्ट चाहिँ तयारी गरिएन भनेदेखि हाम्रो आर्गुमेन्ट फ्ल हुनसक्छ फ्यालासियस हुनसक्छ एजन्ट इट त्यसले गर्दाखेरि हामीले के गर्ने अरे काउन्टर आर्गुमेन्टलाई पनि चाहिँ यो चाहिँ थियोरीमा यो बुकमा यो सोर्समा यो कुरा भनिए तापनि यो सोर्सका अनुसार यो कुरो चाहिँ यसो हो भनेर भन्नु नै के हो त आर्गुमेन्ट सिन्थेसिस हो ओके अब यसमा के गरिन्छ हामीले यसमा मल्टिपल कुराहरू राख्न सकिन्छ जस्तै इन्ट्रोडक्सनमा त हामीले वी इन्ट्रोड्युस द थेसिस क्लियर अनि बडी प्याराग्राफमा जान्छौँ त्यस पछाडि हाम्रो त्यो थेसिसलाई सपोर्ट गर्छौँ अनि त्यहाँदेखि मल्टिपल सोर्सबाट आएको इन्फर्मेसनहरूलाई कलेक्ट गर्छौँ अब अर्को कुरा के भनेछ काउन्टर आर्गुमेन्ट पनि हुनसक्छ किनभने त्यो चाहिँ सबै थोक भएदेखि त युनिभर्सल ट्रुथ भइहाल्थ्यो किन डिबेटेबल हुन्थ्यो किन आर्ग्युएबल हुन्थ्यो किन पर्सुएड गर्न जरुरी थियो एजन्ट इट सो काउन्टर आर्गुमेन्ट के छ त्यसलाई पनि भ्यालिड सोर्सहरू सहित लिएर आउनु पर्यो अनि अर्को कुरा चाहिँ के हो भने तपाईँले त्यसलाई रिफ्युट गर्नुपर्छ र कन्क्लुड गर्नुपर्छ द्याट इज वाट दि स्ट्रक्चर अफ आर्गुमेन्ट सिन्थेसिस ओके सो अनि अब यसको इक्जाम्पल जस्तै फर इक्जाम्पल होइन अघिको अनलाइन एजुकेसन चाहिँ के भयो त्यसलाई डिस्क्राइब गरेको भयो तर अब जस्तो सुड स्कुल स्विच टु फुल्ली अनलाइन एजुकेसन भन्ने एउटा टपिक आयो फर इक्जाम्पल होइन सुड स्कुल स्विच टु फुल्ली अनलाइन एजुकेसन भन्ने यो आयो भने अब यसमा त के हुन्छ त येस अफ कोर्स भन्ने पनि होला अर्कोले नो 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 फिजिकल एजुकेसन इज भेरी बेटर भनेर भन्ने पनि होला इजन्ट इट सो यसमा चाहिँ के हो त भन्दाखेरि जस्तै मानिलिउँ तपाईँले एउटा त्यसको थेसिस स्टेटमेन्ट के राख्नुभयो भने स्कुल सुड नट स्विच टु फुल्ली अनलाइन एजुकेसन भन्ने तपाईँले एउटा थेसिस स्टेटमेन्ट राख्नुभयो भने अब त्यसलाई सपोर्ट गर्न तपाईँले के गर्नुहुन्छ जस्तै हेर्नु ल जस्तै हामीले फुल्ली अनलाइनमा लानु हुँदा भन्दाखेरि के हुन्छ र एउटा चाहिँ जस्तो एउटा सोर्स यसले के भन्छ त अनलाइन लर्निङले चाहिँ इट इन्क्रिजेज ड्रप आउट रेट्स भनेको स्कुल छोड्ने बच्चाहरूको सङ्ख्या बढ्छ लजिक दियो कि दिएन अर्को सोर्स बीबाट के गर्छ त अनलाइन टुल्सले चाहिँ के गर्छ त पर्सनल अब जस्तै चाहिँ मानिलिउँ होइन काउन्टर आर्गुमेन्ट सोर्स बी भनेको मैले अहिले काउन्टर आर्गुमेन्टलाई भने ल जस्तै अनलाइन टुल्स हेल्प पर्सनलाइज लर्निङ अनलाइनले चाहिँ पर्सनलाइज लर्निङ भनेको तपाईँको फिल्ड अफ इन्ट्रेस्ट अनुसारको लर्निङ गर्न सक्नुभयो एजन्ट इट र सोर्स सीले चाहिँ के भन्दैन छ भने जस्तै ल्याक अफ फिजिकल प्रेजेन्स विकेन्स द पियर रिलेसनसिप अब यसले पनि के गर्यो त अपोज गर्यो नि त जस्तै चाहिँ पर्सनलाइज लर्निङलाई चाहिँ अपोज गर्यो कि गरेन रेफ्युट गर्यो अब यसैका आधारमा यु क्यान कम टु द कन्क्लुजन ओके सो यी कुराहरू छन् हाम्रो एक्सप्लानेटरी र आर्गुमेन्टको अब तपाईँले यिनीहरूलाई ठ्याक्कै मेजर डिफ्रेन्स हेर्नुहुन्छ भने आई विल प्रेजेन्ट इट थ्रु दिस टेबल ओके जस्तै सबभन्दा सुरुमा तपाईँले पर्पसमा यिनीहरूको चाहिँ एक्सप्लानेटरी भर्सेस आर्गुमेन्ट सिन्थेसिस दे आर डिफ्रेन्ट इन टर्म्स अफ देयर पर्पस जस्तै पर्पस एक्सप्लानेटरीको के हुन्छ तपाईँलाई एक्सप्लेन गर्नु अथवा इन्फर्म गर्नु
भने आर्गुमेन्ट सिन्थेसिसको के हो त पर्सुएट गर्नु, कन्भिन्स गर्नु, फकाउनु, पट्याउनु हो, एजन्ट है। त्यस्तै गरेर टोन, यसको टोन के हुन्छ त भन्दाखेरि एक्सप्लानेटरीको चाहिँ न्युट्रल हुन्छ, किनभने यसले कतै पनि टाउको हल्लाउँदैन। तर आर्गुमेन्टले के गर्छ त पर्सुएसिभ टोन हुन्छ, यसले त एक न एकतिर तपाईँलाई ढल्काएरै छोड्छ, राइट। अर्को थेसिस के हुन्छ त भन्दाखेरि थेसिस चाहिँ यसमा चाहिँ एब्सेन्ट अथवा इम्प्लाइड थेसिस हुन्छ, भनेको म यो कुरा एक्सप्लानेसन गर्छु भन्दै हुन्छ अरे, तर आर्गुमेन्टमा के हुन्छ एकदमै क्लियर हुन्छ र इट इज डिबेटेबल एज वेल, यो डिबेटेबल पनि हुन्छ हैन। अनि युज अफ सोर्सेस चाहिँ के का लागि गरिन्छ अरे भन्दाखेरि यसमा चाहिँ सोर्सको प्रयोग किन गरिन्छ एक्सप्लानेटरीमा भन्नुहुन्छ भने टु क्लियरली अथवा टु क्ल्यारिफाई द आइडिया फ्रम मल्टिपल सोर्सेस, विभिन्न सोर्सबाट आएका आइडियाहरूलाई क्ल्यारिफाई गरेर तपाईँको चाहिँ कुरामा डिस्क्राइब गर्नलाई गरिन्छ भने यतापट्टि आर्गुमेन्ट सिन्थेसिसमा किन गरिन्छ भन्दाखेरि टु सपोर्ट अर रेफ्युट अ क्लेम विथ एभिडेन्स हैन। सपोर्ट अथवा रेफ्युट द क्लेम भनेको तपाईँले जे कुरा बोल्नुभएको छ त्यसलाई सपोर्ट गर्न पनि हुनसक्छ, अपोज गर्न पनि हुनसक्छ, बट विथ एभिडेन्स। त्यस्तै गरेर अब डिस्क्रिप्टिभ अथवा एक्सप्लानेटरी सिन्थेसिसमा काउन्टर आर्गुमेन्ट रेयर हो, हुँदैन भने पनि हुन्छ, भए पनि हामी त्यहाँ ओपिनियन लाउँदैनौँ, बट काउन्टर आर्गुमेन्ट भएन भने आर्गुमेन्ट सिन्थेसिस हुँदैन। आई होप this information might have become a very useful tool for you to understand this topic. यो टपिक बुझ्नका लागि तपाईलाई चाहिने जति मटेरियल पुग्यो होला, राइट। अब यसलाई मजासँगले हेर्नुहोस् एन्ड इन्जोय लर्निङ र बेस्ट अफ लक फर यो एक्जामिनेसन। तपाईँको एक्जामको सफलताको शुभकामना सबैजनालाई र होप टु सी यू इन अपकमिङ भिडियोज अथवा अदर डिफ्रेन्ट भिडियोज विच विल बी युजफुल फर यु अल। थ्याङ्क यू भेरी मच, बाई बाई।